सबैजनालाई नमस्कार। ट्रेडिङ हब नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ साथीहरू। स्मार्ट मनी कन्सेप्ट अन्तर्गतको भिडियो बनाउने क्रममा आज चाहिँ मैले हजुरहरू सामु तपाईँको इन्ट्री सेटअपहरू हामीले कसरी तपाईँको चाहिँ गर्छौँ स्मार्ट मनीको आधारमा, अनि तपाईँको चाहिँ पिओआई सिलेक्सन कसरी गर्छौँ यो विषयमा चाहिँ रहेर चर्चा गरिनेछ आज। र साथीहरू, इन्ट्री सेटअप भनेको स्मार्ट मनीको एकदमै इम्पोर्टेन्ट पार्ट अन्तर्गत पर्छ। यदि चाहिँ हामीले पर्फेक्टली तपाईँको चाहिँ स्ट्रक्चर म्यापिङ गरेर आफ्नो इन्ट्री सेटअपलाई चाहिँ तपाईँको एक्चुअल गराउन सकियो भने हामीले चाहिँ रिस्क रिवार्डलाई चाहिँ इन्क्रिज गर्न सकिन्छ साथीहरू। नर्मली हामीले चाहिँ स्मार्ट मनी फलो गर्ने ट्रेडरहरूले चाहिँ जहिले पनि हामीले चाहिँ पिओआई आइडेन्टिफाई चाहिँ हायर टाइम फ्रेममा गर्छौँ भने हामीले चाहिँ इन्ट्री सेटअप चाहिँ लोवर टाइम फ्रेममा गएर गर्ने गर्छौँ। जस्तो कि यदि चाहिँ हजुर डे ट्रेडर हो भने हजुरले चाहिँ तपाईँको 1 आवरको हाइएस्ट क्यान्डल तपाईँको पिओआई सिलेक्सन 1 आवरको क्यान्डललाई हेरेर गरिन्छ भने तपाईँको इन्ट्री सेटअप हामीले चाहिँ 15 मिनटको क्यान्डलमा चाहिँ गर्ने गरिन्छ। जस्तो कि यदि चाहिँ तपाईँले 1 आवरमा चाहिँ आफ्नो पिओआईलाई चाहिँ सिलेक्ट गर्नुभयो, फर इक्जाम्पलका लागि यदि हजुरले जस्तो कि तपाईँको यो क्यान्डललाई चाहिँ मार्क गर्नुभयो, यो क्यान्डललाई चाहिँ तपाईँको पिओआई मार्क गर्नुभयो र यो क्यान्डललाई पिओआई मार्क गर्नुभयो तपाईँले 1 आवर टाइम फ्रेममा भने जब तपाईँको चाहिँ मार्केट यो माथि आएर चाहिँ यो जोनमा इन्ट्री हुन्छ, हामी चाहिँ तपाईँको लोवर टाइम फ्रेममा गएर आफ्नो इन्ट्री सेटअपहरू बनाउने गर्छौँ साथीहरू। जस्तै कि तपाईँको जब मार्केट हाम्रो यो जोनमा छिर्छ, यो जोनमा मार्केट आइसकेपछि हामीले चाहिँ एकपटक तपाईँको यो लेभलमा हामीले कन्फर्मेसन वेट गर्ने गर्छौँ साथीहरू। यो लेभलमा चाहिँ जबसम्म हामीले चाहिँ कन्फर्मेसन पाउँदैनौँ तबसम्म चाहिँ हामीले आफ्नो इन्ट्री सेटअप बनाउँदैनौँ। जस्तो कि इक्जाम्पलका लागि लियौँ साथीहरू, यो चाहिँ हाम्रो डेली टाइम फ्रेममा चाहिँ एउटा पिओआई थियो र अहिले चाहिँ म तपाईँको 1 मिनटको टाइम फ्रेममा चाहिँ तपाईँको 1 मिनटको टाइम फ्रेममा चाहिँ म चाहिँ तपाईँको 15 मिनटको टाइम फ्रेममा आइसकेको छु। मार्केट तपाईँको चाहिँ हाम्रो यो जोनमा घुसिसक्यो र म चाहिँ अहिले यो लेभलमा आइसकेको छु। र यदि मैले यो लेभलमा सेटअप चाहिँ कसरी हेर्ने गर्छु भन्दाखेरि जस्तो कि हामीले चाहिँ चेन्ज अफ क्यारेक्टरलाई चाहिँ वेट गर्ने गरिन्छ साथीहरू। हाम्रो रिसेन्ट लो भनेको चाहिँ प्रिभियस क्यान्डलको लो कुन चाहिँ क्यान्डलले लिएको छ त भन्दाखेरि यो क्यान्डलले चाहिँ तपाईँको प्रिभियस क्यान्डलको लो लिएको छ। सो हाम्रो यो भ्यालिड पुलब्याक हुन्छ र यो तपाईँको जुन फर्स्ट पुलब्याक आउँछ, यो मार्केट पिओआईमा जानुभन्दा पछाडि जुन चाहिँ पुलब्याक चाहिँ फर्स्ट आउँछ त्यसलाई चाहिँ हामीले चेन्ज अफ क्यारेक्टर भन्ने गर्छौँ। यो कुरामा चाहिँ नझुकिनु होला साथीहरू। जस्तो कि हाम्रो हायर टाइम फ्रेममा यो चाहिँ इन्ड्युसमेन्ट हुने गर्छ भने हाम्रो यदि चाहिँ इन्ट्री सेटअप बनाउने बेलामा जुन चाहिँ हामीले लोवर टाइम फ्रेममा गएर इन्ट्री सेटअपहरू बनाउने गर्छौँ त्यति बेला चाहिँ यो चेन्ज अफ क्यारेक्टरको काम गर्छ यसले चाहिँ। सो हामीले चाहिँ आफ्नो चेन्ज अफ क्यारेक्टरलाई जब मार्केटले लिन्छ तब चाहिँ हामीले आफ्नो इन्ट्री सेटअप बनाउँछौँ र मार्केटले त्यही नै गरेको छ साथीहरू। यो त मार्केट चाहिँ तपाईँको यो हाम्रो चेन्ज अफ क्यारेक्टर यहाँ थियो र मार्केट अझै तल आएर तपाईँको चाहिँ एकचोटि माथि जाने बेलामा चाहिँ हामीले अनमिटिगेटेड जोनमा हेरेर चाहिँ हामीले आफ्नो इन्ट्री सेटअपहरू बनाउने गर्छौँ साथीहरू। र नर्मली हामीले इन्ट्री सेटअप बनाउँदाखेरि अर्डर ब्लक अथवा अर्डर फ्लोहरू चाहिँ हेरेर हामीले इन्ट्री सेटअप गर्ने गर्छौँ। र तपाईँको यसको अहिलेको यो करेन्ट चार्टको केसमा चाहिँ तपाईँको यो लेभलमा चाहिँ एउटा यो अर्डर ब्लकले चाहिँ प्रिभियस क्यान्डलको लिक्विडिटी पनि लिएको छ र तपाईँको यो फर्स्ट क्यान्डल र यो थर्ड क्यान्डल बिचमा चाहिँ तपाईँको फेयर भ्यालु ग्याप अथवा चाहिँ इनइफिसियन्सी इनब्यालेन्स डिफ्रेन्ट ट्रेडरहरूले यसलाई चाहिँ अलग अलग नाम दिनुहुन्छ। नर्मली चाहिँ तपाईँको यो लेभलमा फेयर भ्यालु ग्याप रहेको छ र हामीले चाहिँ यो फेयर भ्यालु ग्यापलाई चाहिँ मार्केट फिलअप गर्न माथि आउँछ भनेर चाहिँ आफ्नो इन्ट्री सेटअप चाहिँ यो लेभलमा राख्छौँ भने हाम्रो स्टप लस जस्ट यसको अबभ यो क्यान्डलको चाहिँ तपाईँको हाईमा चाहिँ हामीले आफ्नो स्टप लस राखेर चाहिँ हामीले बाई गर्ने गर्छौँ साथीहरू। र साथीहरू कुनै पनि स्ट्राटेजी 100% करेक्ट भन्ने हुँदैन। सबै स्ट्राटेजीहरू तपाईँको एउटा एजम्सनको आधारमा अथवा चाहिँ एउटा एजम्सनको आधारमा चाहिँ हामीले ट्रेडिङ गर्ने हो साथीहरू। 100% सही स्ट्राटेजी कसैको पनि हुँदैन र हुन पनि त्यो गाह्रो छ साथीहरू। सो एउटा प्रोबाबिलिटीको आधारमा चाहिँ हामीले ट्रेडिङ गर्ने हो र कतिपय अवस्थाहरूमा चाहिँ हाम्रो स्टप लस मार्केटले हन्ट गरेर चाहिँ जाने गर्छ र कतिपय अवस्थामा यदि चाहिँ हामीले अर्डर ब्लकको अनुसार ट्रेडिङ गरिन्छ भने कतिपय अवस्थामा मार्केट चाहिँ हाम्रो अर्डर ब्लकलाई चाहिँ ट्याप नगरिकन फर्किने अवस्थाहरू पनि हुन्छ साथीहरू। जस्तो कि यो केसमा हेर्न सक्नुहुन्छ, मार्केटले जब यो लेभललाई चाहिँ लिएर चाहिँ तल गयो र तपाईँको यो लेभलसम्मको लो लगाएर माथि जाने क्रममा मार्केट चाहिँ यही लेभलबाटै फर्किएको छ र मार्केट हरेक पटक मार्केट बााउन्स हुँदाखेरि त्यहाँ त्यो लेभलमा चाहिँ कुनै न कुनै तपाईँको चाहिँ अर्डर ब्लक अथवा चाहिँ अर्डर फ्लो
भएकै हुन्छ साथीहरू। नर्मली तपाईँको चाहिँ कुनै कुनै केसहरूमा कस्तो पनि देख्न सकिन्छ भने मार्केटले अर्डर ब्लकलाई ट्याप नगरेर जस्ट अर्डर फ्लोलाई मात्रै ट्याप गरेर पनि मार्केट तपाईँको चाहिँ बााउन्स हुने गर्छ। सो हामीले चाहिँ अर्डर ब्लकलाई लिएर ट्रेडिङ गर्दाखेरि हामीले चाहिँ थोरै ट्रेडहरू पाउने गर्छौँ। जस्तो इक्जाम्पलका लागि हामीले अर्डर ब्लकलाई लिएर ट्रेड गऱ्यो भने एक हप्तामा चाहिँ तपाईँको दुईवटा अथवा चाहिँ 3टा ट्रेडहरू भेटाइयो भने हामीले अर्डर फ्लोलाई लिएर चाहिँ तपाईँको ट्रेडिङ गर्दाखेरि चाहिँ 5वटा जस्तो भेटाउन सकिन्छ साथीहरू। यो जस्ट एउटा अनुमानको आधारमा भन्दैछु मैले, हामीले चाहिँ यतिसम्म भेटाउन सकिन्छ साथीहरू। सो नर्मली तपाईँको चाहिँ अर्डर ब्लकलाई लिएर ट्रेडिङ गर्दाखेरि स्टप लस सानो हुने गर्छ। जस्तो तपाईँको 2 पिपको स्टप लस भयो भने तपाईँको अर्डर फ्लोलाई लिएर हामीले ट्रेडिङ गर्दाखेरि यो जोन हामीले वेट गर्छौँ। तपाईँको हाम्रो अर्डर फ्लो मार्किङ गर्नु पर्दाखेरि यो जोन पुरै चाहिँ तपाईँको लास्ट तपाईँको चाहिँ बाइङ मुभ बिफोर सेल चाहिँ यहाँदेखि सुरु छ, यहाँदेखि तपाईँको यो लेभलसम्म छ साथीहरू। हामीले यो पुरैलाई चाहिँ अर्डर फ्लो भनेर चाहिँ यसलाई जब चाहिँ तपाईँको हामीले यसलाई अर्डर फ्लो भनेर मार्किङ गर्छौँ र यदि चाहिँ भोलिको दिनमा मार्केट चाहिँ यो लेभलमा आयो भने तपाईँको इन्ड्युसमेन्ट लिएर चाहिँ तपाईँको यो फर्स्ट पिओआईमा चाहिँ तपाईँको ट्याप गरेर फेरि मार्केट माथि गयो भने मार्केटले चाहिँ यही अर्डर फ्लोलाई नै तपाईँको ट्याप गरेर फर्किन सक्ने चान्सेसहरू हुन्छ भनेर चाहिँ हामीले आफ्नो इन्ट्री सेटअपहरू जब हाम्रो यो जोनमा मार्केट इन्ट्री गर्छ हामीले चाहिँ यो लेभलमा चाहिँ इन्ट्री सेटअप बनाउँछौँ साथीहरू। यो लेभलमा इन्ट्री सेटअप बनाउँछौँ र तपाईँको स्टप लस चाहिँ जस्ट तपाईँको चाहिँ यतै अब यही लेभलमा चाहिँ हामीले स्टप लस राखेर चाहिँ कारोबार गर्ने गर्छौँ। र यदि चाहिँ हजुरले सेफर स्टप लस राख्न खोज्नुहुन्छ भने यो लेभल भन्दा माथि हाम्रो सेफर स्टप लस हुन्छ। सो हजुरहरूले यहीँ देख्न सक्नुहुन्छ यदि चाहिँ हामीले अर्डर फ्लोको आधारमा ट्रेडिङ गर्छौँ भने तपाईँको चाहिँ हामीले यो ट्रेड चाहिँ भेट्छौँ तर चाहिँ हाम्रो स्टप लस एकदमै ठुलो हुन्छ साथीहरू। यो लेभलमा चाहिँ हाम्रो स्टप लस राख्नुपर्ने हुन्छ, सेफर स्टप लस, र हाम्रो चाहिँ तपाईँको इन्ट्री यो लेभलमा भएको छ। सो हाम्रो रिस्क रिवार्ड चाहिँ केही कम हुन्छ साथीहरू, तर चाहिँ तपाईँको ट्रेडहरू हामीले भेट्न सकिने चान्सेसहरू चाहिँ हाई हुन्छ यसमा। सो हामीले चाहिँ नर्मली अब कस्तो अवस्थामा चाहिँ छ अहिलेको कन्डिसन त्यो अवस्थालाई हेरेर कहिले अर्डर ब्लक अथवा चाहिँ अर्डर फ्लोमा हामीले कन्फर्मेसन लिएर मात्र आफ्नो इन्ट्री सेटअपहरू बनाउने गर्छौँ साथीहरू। र नर्मली तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ मार्केटले जब ब्रेकअप स्ट्रक्चर यो लेभलमा गर्यो र तपाईँको योभन्दा तल क्यान्डल क्लोजर दियो र अहिलेको करेन्ट सिनारियोको कुरा गर्दाखेरि साथीहरू हाम्रो चाहिँ इन्ड्युसमेन्ट भनेको चाहिँ यो क्यान्डलमा चाहिँ तपाईँको एउटा इन्ड्युसमेन्ट रहेको छ, जुन इन्ड्युसमेन्ट चाहिँ तपाईँको मार्केटले आइदर चाहिँ तपाईँको माथि आएको अवस्थामा यो इन्ड्युसमेन्टलाई लिएर जुन यो अनमिटिगेटेड अर्डर ब्लक छ यो लेभलमा चाहिँ तपाईँको ट्याप गरेर मार्केट तल झर्न सक्ने चान्सेसहरू हाई हुन्छ। यो मैले करेन्ट इक्जाम्पलका लागि बताउन खोजेँ हजुरहरूलाई। मार्केटले चाहिँ तपाईँको अनमिटिगेटेड अर्डर ब्लकमा चाहिँ ट्याप गरेर चाहिँ मार्केट तल आउने सम्भावना एउटा प्रोबाबिलिटी यो हुन्छ साथीहरू। र हाम्रो अर्को प्रोबाबिलिटी भनेको कस्तो हुन्छ भन्दाखेरि मार्केटले चाहिँ एउटा इन्ड्युसमेन्ट क्रिएट गर्नु पर्यो यो बिचमा चाहिँ हल्का माथि गएर चाहिँ तपाईँको यो इन्ड्युसमेन्ट क्रिएट गर्यो र यो इन्ड्युसमेन्टलाई लिएर तपाईँको चाहिँ यतैतिर कतै यो अर्डर ब्लक अथवा चाहिँ यो अर्डर ब्लकबाट चाहिँ फेरि पनि तपाईँको मार्केट डाउन आउन सक्ने चान्सेसहरू हाई हुन्छ साथीहरू। सो हामीले चाहिँ स्मार्ट मनी ट्रेड अनुसार चाहिँ ट्रेड गर्दाखेरि नर्मली हाम्रो नेपालको स्टक मार्केटको कुरा गर्नु पर्दाखेरि हाम्रो मार्केट वान साइडेड छ र हामीले चाहिँ तपाईँको इन्ट्राडे सर्ट सेल कल अप्सन पुट अप्सन नभएको कारणले गर्दाखेरि हामीले जहिले पनि तपाईँको चाहिँ हायर टाइम फ्रेममा चाहिँ तपाईँको वान डेको चाहिँ तपाईँको वान डेमा चाहिँ पिओआई मार्क गरेर तपाईँको इन्ट्री सेटअप चाहिँ हामीले जहिले पनि 1 आवर क्यान्डललाई हेरेर चाहिँ गर्ने गर्छौँ साथीहरू। किनभने हामीले सेयर बाई गरेको 3 ट्रेडिङ डे भित्र 3 देखि तपाईँको कुनै ब्रोकरहरूले ढिला पनि गरिदिन्छ, 4-5सम्म लगाइदिन्छ। सो हामीले चाहिँ नर्मली त्यति टाइम हामीसँग हुँदैन, किनकि हामीले चाहिँ यदि हामीले इन्ट्राडे 1 आवरको क्यान्डलमा चाहिँ पिओआई मार्क गरेर 15 मिनटको क्यान्डलमा इन्ट्री सेटअप बनाउँछौँ भने हाम्रो खातामा सेयर आइपुगेको हुँदैन, जसको कारणले गर्दाखेरि हामीले चाहिँ त्यहाँ त्यसको कुनै अर्थ रहँदैन। सो हामीले चाहिँ पिओआई मार्किङ भनेको वान डेको तपाईँको चाहिँ चार्टमा चाहिँ वान डेको क्यान्डलमा चाहिँ हामीले चाहिँ पिओआई मार्क गर्छौँ र इन्ट्री सेटअप 1 आवरको क्यान्डलमा बनाउँछौँ। र इन्ट्री सेटअप बनाउँदाखेरि मैले हजुरहरूलाई भनिसकेँ र एकचोटि म फेरि पनि रिभाइज गर्न चाहेँ साथीहरू। हामीले जहिले पनि इन्ट्री सेटअप बनाउँदाखेरि यो लेभलमा चाहिँ तपाईँको इन्ड्युसमेन्ट मार्केटले इन्ड्युसमेन्ट भन्दा पनि तपाईँको यो चाहिँ चेन्ज अफ क्यारेक्टर हुन आउँछ साथीहरू। हामी लोवर टाइम फ्रेममा जब चाहिँ तपाईँको हाम्रो एउटा पिओआई जोन हामीले यसलाई मार्क गऱ्यौँ, यो लेभललाई चाहिँ एउटा अर्डर फ्लोलाई नै मार्क गरेको खण्डमा चाहिँ तपाईँको नर्मली म्याक्सिमम ट्रेडरहरूले अर्डर ब्लक अनुसार ट्रेडिङ गर्नुहुन्छ, यो लेभलमा वेट गर्नुहुन्छ मार्केटलाई। र मार्केटले चाहिँ यो लेभलमा नआई तपाईँको हल्का केही माथि गएर चाहिँ मार्केट फेरि पनि तल झरेको छ। सो हाम्रो चाहिँ ट्रेड मिस भएको छ साथीहरू। र भोलिको दिनमा यदि मार्केट यो लेभलमा आयो भने चाहिँ यो लेभलमा ट्रेडहरू पाउन सकिन्छ। सो मैले चाहिँ हजुरहरूलाई के रिकमेन्ड गर्छु भने जहिले पनि तपाईँको चाहिँ
अर्डर ब्लक मात्र वेट नगर्नुहोस्, तपाईँको अर्डर फ्लोहरूलाई चाहिँ मार्क गर्नुहोस्। पहिलो कुरो अर्डर फ्लोलाई मार्क गर्नुहोस् र कुनै कुनै बेलामा चाहिँ तपाईँको मार्केट चाहिँ तपाईँको अर्डर फ्लोबाट नै ब्याक हुन्छ। जब तपाईँको यो अर्डर फ्लो एकचोटि मिटिगेट भइसक्यो तब चाहिँ तपाईँको मार्केट यो अर्डर ब्लकलाई मिटिगेट गर्न आउनुपर्छ भन्ने छैन, किनकि तपाईँको यो अर्डर फ्लो चाहिँ एकदमै तपाईँको विक भइसक्यो, एकचोटि यो मिटिगेट भइसक्यो साथीहरू। यसैलाई नै हामीले चाहिँ तपाईँको मिटिगेसन पनि भन्ने गर्छौँ र म मिटिगेसनको विषयमा पनि भिडियो तपाईँको राखिसकेको छु। हजुरहरूले गएर चाहिँ मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। मैले साथीहरू हजुरहरूको लागि भनेर स्मार्ट मनी कन्सेप्टको एउटा इन्टायर कोर्स नै बनाउने क्रममा छु अहिले। र हजुरहरू चाहिँ साथीहरू मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र हजुरहरूको केही क्वेसनहरू छ भने क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर। म हजुरहरूको जिज्ञासाको समाधान लिएर छिटोभन्दा छिटो आउने प्रयास गर्ने नै छु साथीहरू। र साथीहरू त्यति गर्दै हामी चाहिँ टपिकतिरै लागौँ। र साथीहरू नर्मली चाहिँ तपाईँको इन्ट्री सेटअप चाहिँ हामीले यसरी गर्ने गर्छौँ साथीहरू। हजुरहरूले अब इन्ट्री सेटअपको विषयमा बुझिसक्नुभयो होला, यदि केही नबुझेको छ भने कमेन्ट बक्समा कमेन्ट गरेर सोध्नु होला साथीहरू। सो हाम्रो करेन्ट तपाईँको यो अवस्था हेर्दाखेरि यही नै देखाउँछ। र साथीहरू यहाँनिर तपाईँले चाहिँ योलाई जुम गरेर हेर्न पनि सक्नुहुन्छ मल्टिपल टाइम फ्रेम एनालाइसिसको कुरा गर्दाखेरि। त्यस्तै गरेर साथीहरू हामीले चाहिँ अर्डर ब्लक र अर्डर फ्लोको विषयमा चाहिँ मैले छुट्टै भिडियो बनाइसकेको छु। मेरो युट्युब च्यानलमा गएर चाहिँ तपाईँको हेर्न सक्नुहुनेछ भिडियोहरू। सुरुमा साथीहरू हामीले चाहिँ अर्डर ब्लक, अर्डर फ्लो अनि त्यसपछि गएर चाहिँ तपाईँको फेयर भ्यालु ग्याप अनि तपाईँको चाहिँ आइएफसी क्यान्डलहरू, स्ट्रक्चर म्यापिङहरूको विषयमा चाहिँ अलरेडी भिडियोहरू छन्। पहिला त्यो बुझेर चाहिँ तपाईँको यतातिर आउनु होला साथीहरू। स्टेप बाई स्टेप जानुभयो भने हजुरहरूलाई चाहिँ बुझ्न सजिलो हुनेछ। र साथीहरू अब चाहिँ यति भन्दै आजका लागि चाहिँ बिदा हुन चाहे हजुरहरू माझबाट। यदि केही क्वेसनहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला र चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। र हजुरहरूको कमेन्टको प्रतीक्षामा हुनेछु। म चाहिँ प्रत्येक कमेन्टलाई चाहिँ गएर चाहिँ निहालेर हेर्ने गर्छु साथीहरू। हजुरहरूलाई सकेसम्म रिप्लाई पनि दिने कोसिस गर्छु। सो कमेन्ट गर्न चाहिँ कन्जुसाइ नगर्नु होला यदि हजुरहरूको केही क्वेसनहरू सोध्नुपर्ने छ भने। साथै मैले चाहिँ मेरो फेसबुकको तपाईँको ट्रेडिङ हब नेपाल भनेर चाहिँ फेसबुक मा चाहिँ प्रोफाइल पनि छ, त्यहाँ गएर पनि तपाईँले सिधै डाइरेक्टली म्यासेज गरेर पनि सोध्न सक्नुभयो मलाई केही त्यस्तो जिज्ञासाहरू छ भने। र साथीहरू यति भन्दै आजका लागि चाहिँ यतैतिर बिट मार्न चाहे। हस् त, धन्यवाद साथीहरू।